म चाहिँ काठमाडौँबाट जस्ट आएर मैले 2 घन्टा लगभग 2 घन्टा प्याडल पोखरा है यो हजुरहरूको कम्पनीको नाम। यसमा चाहिँ मैले बोटिङ गरेँ। अहिले एकदम मैले चाहिँ रमाइलो फिल गरेँ। राम्रो छ उहाँहरूको सर्भिस होइन, सबै कुरा ठिक छ। अब तपाईँहरू पनि पोखरा घुम्न आउनु भएको छ भने एकचोटि आएर उहाँहरूलाई सम्झिनुहोस्। उहाँहरूसँग चाहिँ बोटिङमा चाहिँ तपाईँहरू फेवाटल घुम्न सक्नुहुन्छ। हेर्दा पनि आइसकेको थिएँ, तर यो चाहिँ जुन अहिले यो गरेको चाहिँ मेरो फर्स्ट टाइम हो। फर्स्ट टाइममा चाहिँ मलाई रमाइलो लाग्यो। नमस्ते, म विकास पहाडी। यहाँहरू सम्पूर्णलाई पर्यटन राजधानी पोखरा सहरमा हार्दिक स्वागत गर्न चाहन्छु र यही आउँदै गरिरहेको दीपावलीको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी हामी यति बेला फेवातालको फुड ट्र्याकको किनारमा रहेका छौँ। यहाँ हाम्रो सर्फिङ बोट, प्याडल बोट पनि भनेर चिनिन्छ। पर्यटन प्रवर्धनको लागि हामीले गरेको यो एउटा सानो प्रयास, जहाँसम्म लाग्छ मलाई सकारात्मक रूपमा चाहिँ यो अभियान अगाडि बढिरहेको छ। सबैभन्दा पहिला हामी प्याडल पोखरा प्राइभेट लिमिटेडको तर्फबाट हामी के जानकारी गराउन चाहन्छौँ भन्दा हाम्रो लागि सबैभन्दा ठुलो कुरा भनेको सेफ्टी हो। हामीले सेफ्टीलाई एकदम ध्यान दिएका छौँ। हामीसँग रेस्क्यु टिम छ, हामीसँग लाइफ गार्डहरू छ है। हामीले प्रत्येक कस्टमरको 15 लाखसम्मको इन्सुरेन्स गरेका छौँ, ताकि भोलि भवितव्य कुनै पनि घटना घटेको खण्डमा हामीले त्यसबाट उहाँहरूलाई केही राहत भनी दिन सकिन्छ। हामीले हाम्रो फाइदा मात्र, व्यक्तिगत फाइदा मात्र नहेरिकन कस्टमरको चाहना, इच्छा र उहाँहरूमा भोलि भइपरि आउने हरेक कुराहरूलाई मध्यनजर गरेर हामीले ती कुराहरू परिपूर्ति गर्ने हिसाबले पनि हामीले यो कम्पनीमा एउटा प्लान बनाएर हामी अगाडि बढिरहेका छौँ। तसर्थ म के भन्न चाहन्छु भन्दा यहाँहरू सबैले जति पनि पोखरामा आउनुहुन्छ, पर्यटक राजधानी यो सुन्दर पोखरामा रमाइलो गर्नको लागि म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो सर्फिङ बोटको आनन्द लिनुहोस्, मजा लिनुहोस् र यो एक्सपिरियन्स एकचोटि लिनुहोस्। यो एक्सपिरियन्सले तपाईँलाई पक्कै पनि फरक किसिमको चाहिँ एउटा भाइब दिन्छ, सकारात्मक खालको एउटा सोच दिन्छ है। हिजोको दिनमा हामीले छुट्टै किसिमको एउटा एक्सपिरियन्स लिइरहेका थियौँ भने आजको दिनमा हामीसँग छुट्टै किसिमको, किनभने चाहिँ टाइम चेन्ज, फेज चेन्ज भन्छ है। समय सँगसँगै हाम्रा आस्था र विश्वासका कुराहरू पनि परिवर्तन हुने गर्दछन् भन्ने कुराहरू चाहिँ यही नै हो। त्यस कारणले गर्दा यहाँहरू सम्पूर्णलाई म फेरि पनि हृदयदेखि स्वागत गर्न चाहन्छु पर्यटक नगरी पोखरामा। र आएर यहाँ रमाइलो गर्नुहोस्, आनन्द लिनुहोस्। र हामीले सञ्चालन गरेको चाहिँ अब भर्खर नै हो, हामी नयाँ नै छौँ। यद्यपि पर्यटनसँग सम्बन्धित कार्यमै हामी जोडेर काम गरिरहेका थियौँ विगतको दिनमा पनि। र यो एउटा नयाँ किसिमले फरक ढङ्गले किन हामीले यसलाई पनि सुरु नगर्ने त, ताकि पर्यटनलाई पनि एउटा छुट्टै किसिमको एउटा आनन्दको आभास होस्। सधैँभरि एउटै किसिमको चाहिँ रमाइलो, एउटै किसिमको ट्रेन गरिरहेकोबाट अलिकति फरक किसिमले चाहिँ हामी प्रस्तुत हुन सकेको खण्डमा चाहिँ पक्कै पनि यसले हामीलाई फरक किसिमको चाहिँ एउटा वातावरण सिर्जना गर्दछ भन्ने हिसाबले चाहिँ हामीले यो कम्पनी हामीले खडा गऱ्यौँ। र रिसेन्टली 30 वटा बोट छ। 30 वटा बोटमा नर्मल्ली हामीले जस्ट 15 देखि 20 वटा बोट चाहिँ हामीले रनिङमै ल्याइरहेका छौँ। जेन्जी आन्दोलन हुने बेलामा अलिकति यो पर्यटकको जुन एउटा बहाव छ त्यो कम भइरहेको थियो, खस्किरहेको थियो। तर पनि फेरि बिस्तारै अगाडि बढ्ने क्रममा पर्यटकहरू, विदेशी पर्यटक हो या आन्तरिक पर्यटक, उहाँहरूको आउने क्रम चाहिँ जारी छ। अहिले जति पनि पोखरामा स्पेसल्ली लेक साइडमा म्याक्सिमम अहिले पर्यटकहरू भित्रिनु भएको छ। यसमा नर्मल्ली नेपाली विद्यार्थीहरू, त्यस पछाडि गएर विदेशी पर्यटकहरू, चाइनिजहरू होइन, अन्य मुलुकका विभिन्न मुलुकका पर्यटकहरूको चाहिँ आकर्षण बढिरहेको छ। उहाँहरूको इच्छा चाहना र आकर्षण पोखराप्रति घटेको कति पनि छैन। पक्कै पनि प्याडलको लागि चाहिँ विदेशी, स्पेसली हाम्रो युरोपियन मुलुकका पर्यटकहरू हुनुहुन्छ र नेपालीमा पनि स्पेसली टिनेजर टाइपको, जस्तै स्कुल कलेज पढ्ने विद्यार्थीहरू गर्नुहुन्छ र भर्खरको कपल्सहरू पनि आउनुहुन्छ। कपल्सहरू पनि आएर आफ्नो मायाहरू साट्ने काम गर्नुहुन्छ। यहाँ आएर भनौँ न एउटा यो प्राकृतिक दृश्यमा आफूलाई हराएर यहाँ आफ्ना सकारात्मक भावनाहरू साटासाट गर्नुहुन्छ।
मलाई लाग्छ यो हामीले जुन एउटा अभ्यास गरेका छौँ यो चिजले पर्यटक चाहिँ अत्यन्त मात्रामा खुसी हुनुहुन्छ, उहाँहरू हर्ष हुनुहुन्छ, उत्साहित हुनुहुन्छ उहाँहरू। कस्तो हुन्छ भन्नुहुन्छ भन्दा हेर्दाखेरि यो अनसेफ्टी जस्तो देखिन्छ है, यसमा केही पनि न बार छ न केही छ, योबाट खसिन्छ कि योबाट डुबिन्छ कि भन्ने खालको एउटा फिलिङ स्वाभाविक रूपमा आउँछ हेर्दाखेरि। जे चिज देखिन्छ तर रियालिटीमा त्यो हुँदैन, किनभने हामीसँग लाइफ ज्याकेट हुन्छ फर्स्ट कुरा। सेकेन्ड कुरा यो बोट डुब्दैन र यदि बाई चान्स बाई मिस्टेकली हामी चाहिँ यो बोटबाट तल तालमा खसिहाल्यौँ भने पनि बोटमा समात्ने ठाउँ छ। जस्तै तपाईँले नर्मली देख्नुहुन्छ यहाँनिर हामी समातेर बस्न सक्छौँ होइन, यहाँ समातेर तल तालमा पनि उभिन सक्छौँ। र हामीसँग लाइफ गार्ड हुनुहुन्छ उहाँ दिपेन्द्र कार्कीजी, अब उहाँले रेस्क्यु गर्नुहुन्छ। हामीसँग शस्त्रको रेस्क्यु टिम छ होइन, धेरै कुराहरू छन्। हाम्रो लाइफ ज्याकेट छ, हामीसँग भएको लाइफ ज्याकेट चाहिँ ओरिजिनल लाइफ ज्याकेट हो। हामीले किनभने कहिले पनि कस्टमरको विषयमा कसैको ज्यानमा हामीले खेलवाड गर्ने भन्ने कुराहरू हुँदैन। पैसा मात्रै कमाइ मात्रै सबै कुरा होइन, हामीले गेन गर्ने भने के त भन्दा पर्यटक राजधानीमा पर्यटनलाई आकर्षण गर्ने कसरी त उहाँहरूलाई सन्तुष्टि र खुसी बनाउने कसरी हो, यो विषयमा हामी मुख्यतया चाहिँ केन्द्रित रहने गरेको कारणले गर्दा यो बोट चाहिँ स्पेसली एकदमै सेफ्टी नै छ होइन। मैले अघि नै हजुरलाई भनिसकेँ यदि बाई चान्स बाई मिस्टेकली कोही खसिहाल्यो भने पनि समात्ने ठाउँ हामीसँग छ र यसमै बोटमै समातेर बस्यो पनि केही पनि फरक पर्दैन। जस्तै तपाईँको अन्य अरू बोटहरूमा चाहिँ डुब्यो भने चाहिँ त्यो डुबे हुनसक्छ होइन, तर यसमा रेस्क्यु गर्न यदि बाई चान्स चाहिँ खसिहाल्यो भने रेस्क्यु गर्नको लागि सबभन्दा इजी। र अहिलेसम्मको कन्टेक्स्टमा हामीले सञ्चालन गरेबाट हाम्रोमा त्यस्तो खालको इन्सिडेन्ट कहिले पनि ह्यापन भएको चाहिँ छैन। उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ, उहाँहरू एकदम खुसी हुनुहुन्छ। उहाँहरू चाहिँ खेल्नुभन्दा अगाडि अलिकति डराए जस्तो टाइपको फिलिङ्स देखाउनुहुन्छ। जब खेलेर आइसक्नुहुन्छ वा 1 घन्टाको चाँडै बित्यो होइन, म त 2 घन्टा 3 घन्टा गर्न पाए हुन्थ्यो, त्यो टाइपको उहाँहरूमा क्युरियोसिटीहरू चाहिँ जागृत हुँदै जान्छ है। र स्पेसल्ली हाम्रो यसमा चाहिँ उमेर समूहभन्दा 20-25देखि 30को यो 20देखि 30को हाराहारीको युथहरू चाहिँ प्राय गरी आकर्षित हुनुहुन्छ। र यसमा स्पेसली चाहिँ जेन्ट्स र लेडिज दुवैजना बराबर जस्तै हुनुहुन्छ, तर लेडिजमा मैले भने नि त लेडिजमा अलिकति डर चाहिँ देखिन्छ, तर गरिसके पछाडि चाहिँ यस्तो दामी लाग्यो यस्तो राम्रो लाग्यो भनेर उहाँहरू एकदम प्रसन्न भएर खुसी भएर चाहिँ यहाँबाट जानुहुन्छ। फेरि पनि आउने बाचाका सहित जानुहुन्छ उहाँहरू चाहिँ। म जति पनि पर्यटकहरू पोखरा भित्र हुनुहुन्छ, पोखरामा पनि स्पेसली लेक साइडमा आउनुहुन्छ। लेक साइड आइसकेपछि मान्छेले के हेर्छ त भन्दा फेवाताललाई हेर्छ। फेवातालमा आइसकेपछि मान्छेले के गर्ने भन्दा बोटिङ गर्ने। बोटिङमा पनि स्पेसली के त भन्दा सर्फिङ बोट होइन, सब बोट भन्छ यसलाई, सब बोट गर्ने। र यो सब बोट गर्नको लागि यहाँहरू आउनुहोस्, नयाँ एक्सपिरियन्स नयाँ एउटा चाहिँ लिएर जानुहोस्। तपाईँहरूलाई चाहिँ हेर्दा अनसेफ्टी लाग्न सक्ला, तर रियलमा वास्तविकमा यो अनसेफ्टी होइन, सेफ्टी नै छ। तपाईँहरू आएर यसको मजा लिन सक्नुहुनेछ। प्याडल पोखरा प्राइभेट लिमिटेड जुन हाम्रो बारै चोकमा हाम्रो अफिस छ र जुन हाम्रो यो फुड ट्र्याकमा पोखरा टुरिज्म क्यापिटल अफ नेपाल लेखेको एउटा बोर्ड छ, त्यसको जस्ट अपोजिट साइडमा हाम्रो यसको स्टेसन छ। सो म वार्मली यहाँहरू सबैलाई वेलकम गर्न चाहन्छु। प्लिज visit once and let us serve you once. Thank you.